शनिबार पोखरामा आफूमाथि खोया प्रहार भएको विषयमा कान्तिपुरले लेखेको ले समाचारमाथि आपत्ति जनाउँदै रासोपा सभापति रवि लामी छाने आक्रामक रूपमा प्रस्तुत भएका छन् खोया प्रहार गर्ने व्यक्तिले रवि लामी छानेले पोखराको सूर्य दर्शन सहकारीको पैसा दुरुपयोग गरेको आरोप लगाएको भन्दै कान्तिपुरले समाचार लेखेपछि लामिछाने आक्रोशित भएका हुन् लामिछानेको अगुवाईमा ग्यालेक्सी फोर के टिभी सुरु गर्दा ग्यालेक्सीका अध्यक्ष जिबी राई र रा लामिछानेले मिलेर पोखराको सूर्य दर्शन सहकारीबाट पैसा लिएको र त्यो पैसा हिनामिना भएर अहिले बचतकर्ता मारमा परेको आशयसहितको समाचार आएको थियो बचतकर्ताको रकम दुरुपयोग गर्नमा लामिछाने पनि संलग्न रहेको आरोप खोया प्रहार गर्ने व्यक्तिले लगाएका छन् भन्ने समाचार आएपछि लामिछाने आक्रोशित भएका हुन् उनले कान्तिपुरलाई आफूसँग इमानको लडाइँ नलड्न चेतावनी दिँदै भनेका छन् लडाइँ लडियो भने यो धेरै पर जान्छ रवि लामिछानेले कान्तिपुरलाई चेतावनी दिँदै लेखेको स्टाटसमा प्रवेश गर्नुअघि कान्तिपुरले खोया प्रहारबारे के समाचार लेखेको थियो त्यो जस्ताको तस्तै प्रस्तुत गर्छौँ कान्तिपुरले लेखेको थियो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि आक्रमण भएको छ पोखरा अमरसिंह चोकमा आयोजित सभामा सम्बोधन गर्ने क्रममा शनिबार लामिछानेमाथि लमजुङ घर भई पोखरा बस्दै आएका सन्तोष राणाभाटले खोया प्रहार गरेका थिए उनले प्रहार गरेको खोया मञ्चमा पुगेको थियो राणा भाटलाई ओडा प्रहरी कार्यालय रामबजारको प्रहरी टोलीले पक्राउ गरेको छ कार्यालयका इन्सपेक्टर विनोद श्रेष्ठका अनुसार राणा भाटलाई पक्राउ गरिएको र थप अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालय राखिएको छ सभापति लामिछानेले सहकारीको कुरा गरेपछि आक्रोशित बनेका राणा भाटले खोया प्रहार गरेका थिए उनी सूर्यदर्शन सहकारीका बचतकर्ता हुन् सूर्यदर्शन सहकारीका सञ्चालक जितेन्द्र जेबी राई हुन् सो सहकारीका बचतकर्ताको रकम हिनामिना गरेको आरोप लागेपछि राई फरार छन् राईले उक्त सहकारीबाट ऋण लिएर ग्यालेक्सी फोर के टेलिभिजन खोलेको र ग्यालेक्सीमा उक्त सहकारीबाट लामिछानेले समेत ऋण लिएर संस्थापक सेयर लगानी गरेको फेला परेको थियो राणा भाटले लामिछानेले समेत सहकारीको पैसा दुरुपयोग गरेको आरोप लगाएका छन् कान्तिपुरको यही समाचारप्रति आपत्ति जनाउँदै रवि लामिछानेले एक मिनट एकचालिस सेकेन्डको भिडियो पोस्ट गर्दै आफ्नो फेसबुकमा लेखेका छन् मलाई खोया प्रहार गर्ने मानिस प्रहरीको नियन्त्रणमा पुगेपछि न कुनै मिडियाले उसलाई भेटिएको छ न कुनै पत्रकारले भेटेको छ तर कान्तिपुरलाई भने अलौकिक शक्ति प्राप्त रहेछ प्रहार गर्नेको नाम मात्र होइन ना, कुन सहकारीको बचतकर्ता भन्ने पनि थाहा पाउन भ्याइसकेछ सा। त्यो पनि प्रहरीसँग कुरै नगरी हान्ने मान्छेलाई भेट्दै नभेटी वा कान्तिपुर वेल फ्लेड वाटर प्लान आक्रमण हुनु पूर्व नै न्युज तयार यु पो पत्रकारिता कान्तिपुरलाई थाहा होस् कि पत्रकारिता मैले छोडेको हुँ भुलेको होइन उल्लेख छ मैले सहकारीको विषयमा बोलेपछि प्रहार भयो जबकि प्रहार गरिएको पाँच सात मिनटपछि मात्रै मैले सहकारीको विषयमा बोलेको छु तर न्युज त प्लान बनाउँदै ड्राफ्ट भइसकेको थियो योजना त पहिले नै बनेको थियो वेल well फ्लाइड कान्तिपुर श्रीदर्शन सहकारीबाट मैले एक करोड लिएको भन्ने फर्जी कागज सायद सहकारीले तयार गरेर मलाई बदनाम गर्ने महिनौको प्रयास र योजना मैले बुझेको थिएँ तर यति तल्लो स्तरमा त नगिर्ला कि भन्ने लागेको थियो मैले करोड ऋण लिएको भए सम्झौताको कागज होला धितो होला दायाँ बायाँ ल्याप्चे होला साक्षी जमानी होलान् तैपनि ऋणी भएकै भए तिर भन्ने पत्र आउला तागेता गर्लान् लिएकै प्रमाणित भए तिरौँला पनि यत्रो ऋण लिनेलाई नै कुनै अत्तो पत्तो छैन हिजो भर्खरै सहकारी पीडितहरूसँग कुरा गरेर आफ्नो कुरा स्पष्ट पारेर उहाँहरूबाट ज्ञापन पत्र बुझेर म पनि पीडित पो भएछु भन्ने कुरा जानकारी लिएर दिएर उहाँहरूलाई न्याय दिलाउने वचनबद्धता दिएर छुटिएको हुँ ग्यालेक्सीसँगको मेरो कुरा सफा छ क्लियर छ तर पित पत्रकारिता गर्नेहरूले खेद्छन् भनेरै ग्यालेक्सी टिभीको आफ्नो पहिलो एपिसोड र छोडेको दिनको अन्तिम एपिसोडमा आफ्नो हिसाब आम जनतालाई स्पष्ट बुझाएको थिएँ इच्छुकले खोजेर हेर्नुहोला कान्तिपुरले दुई मिनेट लगाएर प्रहरीलाई सोधेको भए सबै छर्लङ्ग हुन्थ्यो तर ऊ त्यसो किन गर्थ्यो उसलाई त त्यही खोयाको टुक्रोमा टेकेर यसपछि रविले सूर्य दर्शनसँग करोड लिएको समाचारतर्फ प्रवेश गर्नु छ तर म आफैले पुरानो पत्रकारको नाताले दुई मिनट समय निकालेर कान्तिपुरको काम आफै गरेर दुधको दुध पानीको पानी, पानी छुट्याइदिएको छु भर्खरै मैले कास्की प्रहरीका प्रमुख एसपी मोहन थापासँग गरेको कुराकानी पनि ध्यानले हेर्नु सुन्नुहोला मलाई खोजी पत्रकारितामा नतान कान्तिपुर तान्यौँ भने यो लडाइँ धेरै पर जान्छ र मसँग इमानको लडाइँ लड्न सक्दैनौ सक्दै त सक्दैनौ म आक्रोश प्रतिशोधबाट माथि उठ्न चाहन्छु म यो देशको व्यथिति विरुद्ध लड्न आएको हुँ तिमीहरूसँग लड्न आएको होइन यो खेलमा को को लागेका छन् एक एकलाई चिन्छु तर भो नलडौँ अब सकौँ त्यत्रो ठुलो सञ्चार गृहले एउटा नयाँ नेतासँग प्रतिशोध साधेको राम्रो नदेखिएला मन माझौँ र व्यथिति विरुद्ध सँगै लडौँ एकअर्कासँग नलडौँ मैले कसैलाई ठगेको छैन बरु कृतिको शिकार भएको जस्तो देखिन्छ पीडित देखिन्छु बिना प्रतिशोध खुल्ला रिपोर्टिङ गर म सघाउन तयार छु तर खोयाको टुक्रोमा टेकेर प्रहार गर्न त कतिन्जेल सकिएला र हिजोसम्म म सोच्थेँ हात्ती लम्किँदै गर्छ कुकुर भोक्दै गर्छ आज म भन्दैछु हात्ती लम्कँदै गर्दा कुकुर पनि भोक्नुहुन्न छर छिमेकीलाई डिस्टर्ब हुन्छ भिडियो हेर्नुहोला लामी कास्की प्रहरीका प्रमुख एसपी मोहन थापासँग कुराकानी गर्दै पोस्ट गरेको भिडियोमा लामिछानेलाई खोया प्रहार गर्ने राणाभाटबारे उल्लेख छ राणाभाट के कस्तो व्यक्ति हो भन्ने विषयमा एसपीले लामी छानेलाई बताएका छन् खोया हान्ने व्यक्तिलाई आफूहरूले पक्राउ गरेपछि कोही कसैसँग भेट्न नदिएको र सार्वजनिक भएको समाचार फेक भएको एसपीले दावी गरेका छन् नियोजित रूपमा त्यो समाचार बाहिरिएको एसपीले लामी छानेलाई बताएका छन् तर आफूसँगको फोन सम्वाद रेकर्ड भएको कुरा भने एसपीले सम्भवत थाहा पाएका छैनन् तपाईँले त्यहाँ घटनास्थलबाट ल्याइसकेपछि त्यो बिचमा कुनै मिडियासँग कुराकानी भयो उसको उसको सम्पर्क अनि ऊ मान्छेको उसको आइडेन्टिफिकेसन ऊ कहाँको बचत गर्दा ऊ भन्ने कुरा कसरी थाहा भयो त कुरा नगरिकन मिडियाले थाहा छैन अहिलेसम्म तपाईँहरू हामीले नै तपाईँहरू नै पत्ता लगाउनु भएको छैन होला ऊ के हो हो ध्यक्ष छ नि त्यो रायनास नगरपालिका वडा नम् आठ रमजुङ होइन त्यहाँको यो थाई बासिन्दा भन्ने पत्ता लाग्यो अनि कृष्ण राणा भाट चाहिँ त्यो वडा अध्यक्ष त्यहाँको आठ नम्बर वडाको वडा अध्यक्ष कृष्ण राणा भाट हुनुहुँदो रहेछ अनि उसकै दाजुभाइ पढ्नेको छोरा रहेछ यो अनि यो चाहिँ अलिकति श्रीमतीले पनि यसलाई छोडिरहे बच्चा थियो अरे एउटा त्यो छोडिरे छोडेर यो अहिले बेवास्य जस्तो यो हिँड्छ अरे पहिला यो अटो ड्राइभर हो अरे अटो अटो चलाउँथ्यो अरे होइन अटो ड्राइभर त्यसपछि अनि अहिले चाहिँ अब यो के काम गर्छ कसो गर्छ यो त्यति आउँदा नि आउँदै उसले त्यहाँ समाचारमा आए जस्तो कुनै सहकारीको बचत गर्दा हो कि होइन त्यो चाहिँ हजुरको फेक न्युज हजुर प्रहरीले त्यस्तो दिएको पनि छैन त्यो मान्छेलाई कुनै भनौँ न हजुरको पत्रकारले भेट्या पनि छैन हाम्रो इन्सपेक्टरले सिधै मैले सोधिसकेँ भेट्या छ भनेर छैन कोही पत्रकारले भेट्या छैन त्यो नियोजित हजुर धन्यवाद हजुर